संदीप लामिछाने काण्डले फेरी लियो अर्कै मोड। नाबालिकाले आज फेरी यस्तो भनिन्। थप डेंगुका कारण 20 जनाको मृत्यु। कुवेत टावरमा पहिलो पटक फरफरायो नेपालको राष्ट्रिय झण्डा। कुवेतमा रहेका सबै नेपालीहरू खुसियाली। मकवानपुरमा चट्ट्यान लागेर 1 जनाको मृत्यु। प्रदर्शनकारीमाथि गोली चल्दा 5 जनाको मृत्यु। 1 महिनामा 33,000ले लिए मलेसिया जान शरम स्वीकृति। एटिएम मेसिन तोडफोड गर्दै गरेको अवस्थामा 1 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमाज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, एटिएम मिसिन तोडफोड गर्दै चोरी गर्न लागेको अवस्थामा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 6 लेकसाइड स्थित ब्याङ्कको एटिएम फुटाल्दै गरेको अवस्थामा धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 5 सल्यानटारका घर भएका 25 वर्षीय मनोज कुमारलाई गैराती प्रहरीले पक्राउ गरेको हो। 1 जना पुरुषले एटिएम फुटाइरहेको सूचनाका आधारमा वडा प्रहरी कार्यालय गैदाबाट खटिएको प्रहरीले उनलाई एटिएम फुटाल्दै गरेको अवस्थामा पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै कुवेत सिटीको कुवेत टावरमा पहिलो पटक नेपाली झण्डा फरफराएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार नेपाल र कुवेत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्षको तथा संविधान दिवसको अवसरमा सोमबार कुवेत टावरमा नेपालको राष्ट्रिय झण्डा विद्युतीय माध्यम मार्फत फरफराइएको हो। कुवेत टावरमा विद्युतीय माध्यम मार्फत कुवेत र नेपालको राष्ट्रिय झण्डासँगै प्रस्तुत गरिएको थियो। त्यहाँ रहेको नेपाली दूतावासको पलमा कुवेतको परराष्ट्र मन्त्रालयको सहयोग र समन्वयमा नेपाली राष्ट्रिय झण्डा पहिलो पटक कुवेत टावरमा प्रस्तुत गर्न सफल भएको दूतावासले जनाएको छ। नेपालीहरू कार्यरत देशको टावरमा नेपाली झण्डालाई विद्युतीय माध्यमबाट प्रस्तुत गर्न पाउँदा कुवेतमा रहेका सबै नेपालीले खुसी र गौरवको अनुमति गरेको कुवेतमा रहेको नेपाली दूतावासले जनाएको छ। कुवेत र नेपाल बीच रहँदै आएको मन्त्रीपूर्ण सम्बन्ध आउँदा यिनमा पनि थप दण्ड हुँदै जानेमा दूतावासले विश्वास व्यक्त गरेको छ। त्यस्तै मुलुकभर डेङ्गी सङ्क्रमणका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या 20 पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार असोज 2 गतेसम्म डेङ्गीबाट 20 जनाको मृत्यु भइसकेको छ। हालसम्म तथ्याङ्क अनुसार डेङ्गी सङ्क्रमितको सङ्ख्या 16,587 पुगेको छ। त्यसमध्ये ललितपुरमा सङ्क्रमितहरूको सङ्ख्या धेरै रहेको छ। ललितपुरमा सङ्क्रमितहरूको सङ्ख्या 4,604 रहेको छ। काठमाडौँमा 4,454, भक्तपुरमा 713 गरी उपत्यकामा डेङ्गी सङ्क्रमितहरूको सङ्ख्या 9,771 पुगेको छ। उपत्यका बाहिर मकवानपुरमा सबैभन्दा धेरै 1,597 जनामा सङ्क्रमण देखिएको छ। दाङमा 994, रूपन्देहीमा 659, चितवनमा 410, गुल्मीमा 192, दार्जिलामा 188 तथा काभ्रेमा 152 जना सङ्क्रमण देखिएको छ। अन्य जिल्लामा सङ्क्रमितहरूको सङ्ख्या 100 भन्दा कम रहेको महाशाखाको तथ्याङ्क छ। त्यस्तै मकवानपुरको ओकैया गाउँपालिका गैराती चट्ट्यान लागेर 1 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा ओकैया 11 आहाल डाँडाका अन्दाजी 55 वर्षीय आयत सिंह भोलन रहेका जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घरमा बसिरहेको बेला चट्ट्यान लाग्दा उहाँको घटनास्थलमै ज्यान गएको हो। चट्ट्यान लागेर स्थानीय भीमबहादुर तामाङको गोठमा रहेको एउटा गोरु समेत मरेको प्रहरी नायक उपरेक्षक तथा प्रवक्ता टेक बहादुर कार्कीले बताउनुभयो। त्यस्तै 1 महिनामा 33,000 भन्दा बढीले मलेसिया जान शरम स्वीकृति लिएको पाइएको छ। भदौ महिनामा मात्रै वैदेशिक रोजगारीका लागि
मलेसिया जान 33,300 जनाले चरम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। यसरी चरम स्वीकृति लिनेमा 31,920 जना पुरुष छन् भने 1,083 जना महिला रहेका छन्। उनीहरूले संस्थागत रूपमा चरम स्वीकृति लिएका हुन्। त्यस्तै 17 जनाले व्यक्तिगत चरम स्वीकृति लिएका छन्। साउनमा 22,361 जनाले मलेसिया जान चरम स्वीकृति लिएका थिए। साउनको तुलनामा भदौमा 10,642 जना बढीले मलेसिया जान चरम स्वीकृति लिएका हुन्। भदौमा 76,403 जनाले वैदेशिक रोजगारीका लागि चरम स्वीकृति लिएका थिए, जसमा 68,884 पुरुष र 7,519 महिला रहेका छन्। भदौ महिनामा 13 जना उच्च दक्ष जनशक्तिले वैदेशिक रोजगारीका लागि चरम स्वीकृति लिएका छन्। त्यस्तै 146 जना प्रोफेसनल, 5,092 जना अर्ध दक्ष जनशक्ति, 46,069 जना दक्ष जनशक्ति र 25,083 जना अदक्ष जनशक्ति रहेका छन्। साउनमा 35,605 जना वैदेशिक रोजगारीमा स्वदेश फर्किएका थिए भने 63,039 जना वैदेशिक रोजगारीका लागि चरम स्वीकृति लिएका थिए। त्यस्तै प्रहरी हिरासतमा एक महिलाको मृत्युको विरोधमा भएको प्रदर्शनका क्रममा इरानमा सुरक्षा बलले गोली चलाउँदा 5 जनाको मृत्यु भएको छ। हेङ्गाउ मानव अधिकार सङ्गठनले उक्त जानकारी दिएको हो। महसा अमिनीलाई प्रहरीले गिरफ्तार गरेपछि उनको मृत्यु भएको भन्दै प्रदर्शनकारीहरूले विरोध गरेका छन्। कुर्दिस अधिकार समूहका अनुसार घटनाप्रति कट्टरपन्थी सरकार विरुद्ध राष्ट्रव्यापी आक्रोश बढेको छ। आक्रोशलाई नियन्त्रण गर्ने प्रयासमा आधिकारिक समाचार एजेन्सी आइआरएले 7 प्रान्तका धेरै सहरहरूमा सीमित विरोध प्रदर्शन भएको जनाइएको छ। 13 थुममा 15 वर्षीय बालिका बलात्कृत भएकी छिन्। ती बालिकालाई बलात्कार गरेको अभियोगमा लालीगुराँस नगरपालिका एक टेबुल बस्ने 27 वर्षीय राजन लिम्बूलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको छ। ती बालिकालाई राजनले सोही गाउँपालिका 2 बसन्तपुर स्थित होटलमा लगी भदौ 31 गते बलात्कार गरेको प्रहरीले जनाएको छ। उक्त खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बसन्तपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै रुकुम पश्चिममा एक बालकको शव मकै बारीमा फेला परेको छ। आइतबार बेलुका 8:20 नगरपालिका 5 गोतामोटका स्थानीय टेकबहादुर विष्टका 10 वर्षीय छोरा विजय विष्टको शव मकैबारीमा फेला परेको हो। उनी भदौ 31 गतेदेखि हराएका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक राजीव श्रेष्ठले बालककी आमाले मकैबारीमा शव देखेपछि प्रहरीलाई खबर गरेको जानकारी दिनुभयो। बालकको शव क्षतिविस्त अवस्थामा भेटिएको श्रेष्ठले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दाङको घोराईबाट अर्को ब्रेकिङ न्युज आएको छ। दाङको घोराईमा साहुदर बहिनीले नै केटा साथीसँग मिलेर आफ्नो दाजुको अटो रिक्सामा आगो लगाएकी छन्। घोराई उपमहानगरपालिका 15 बिपी चोक नजिक कोठा भाडामा बसी अटो चलाउने टेकबहादुर खत्रीको रा EH 8660 नम्बरको अटोमा शनिबार बिहान 1:30 बजेतिर अज्ञात समूहले आगो लगाएको थियो। उक्त अटो खत्रीको घर अगाडि पार्किङ गरी राखिएको ठाउँमा जलाइएको थियो। खत्री स्वयंले सुरुमा ब्याट्रीबाट करेन्ट प्रवाह भई एकाएक आगो लागेको हुन सक्ने प्रहरीलाई बताएका थिए। प्रहरीले पनि त्यही नै सोचेको थियो, तर आसपासमा केही प्लास्टिकका टुक्राहरू देखिएको थियो। त्यसपछि प्रहरीले शङ्का गरी अनुसन्धान अगाडि बढाएको थियो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक डिएसपी राजन गौतमका अनुसार अनुसन्धान गरेको थियो।